वेलकम टु यु अल। यस भिडियोमा म टेस्टिङ अफ हाइपोथेसिससँग सम्बन्धित बेसिक कन्सेप्टको बारेमा कुरा गर्न जाँदैछु। त्योभन्दा अगाडि हामीले हाइपोथेसिस भनेको के हो भन्ने बुझ्नुपर्ने हुन्छ। हाइपोथेसिस भनेको एउटा यस्तो एजम्पसन हो अर्थात् हाम्रो सपोजिसन हो। त्यो चाहिँ यो पपुलेसनको बारेमा, पपुलेसन प्यारामिटरको बारेमा हामीले गरिएको एउटा एजम्पसन हो। यो एजम्पसन चाहिँ यो हाम्रो विभिन्न स्याम्पलको चाहिँ एभिडेन्सको आधारमा चाहिँ हामीले तयार गरिन्छ। त्यो एजम्पसन पछि गएर ट्रु पनि हुन सक्छ, फल्स पनि हुन सक्छ, अर्थात् एक्सेप्ट हुन पनि सक्छ र रिजेक्ट हुन पनि सक्छ। त्यसैले हामी हाइपोथेसिस टेस्टिङ इज अ स्ट्याटिस्टिकल टेक्निक अफ मेकिङ डिसिजन फर क्लेम अर एजम्पसन द्याट वी मेक अबाउट द पपुलेसन प्यारामिटर बेस्ड अन स्मल स्याम्पल इन्फर्मेसन भन्छौँ। हामीले लिएको स्याम्पल इन्फर्मेसनको आधारमा पपुलेसन अर्थात् ठुलो चाहिँ समय क्षेत्रमा भनौँ, ठुलो क्षेत्रमा चाहिँ के कस्तो रिजल्ट आउन सक्छ भनेर एउटा क्लेम गरिन्छ। त्यो क्लेम नै हाम्रो के हो त हाइपोथेसिस हो। र त्यही हाइपोथेसिस अर्थात् त्यो क्लेमको टेस्ट अर्थात् त्यो ट्रु हुन्छ या फल्स हुन्छ भन्ने कुराको टेस्टिङ प्रोसेस नै के हो त हाइपोथेसिस टेस्टिङ हो भनेर बुझ्नु पर्यो। हाइपोथेसिस टेस्टिङको विभिन्न स्टेप्सहरू हुने गर्दछ। फर्स्टमा हामी नल हाइपोथेसिस सेट गर्छौँ। सेकेन्ड स्टेपमा हामी अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने काम हुन्छ। त्यसैगरी थर्ड स्टेपमा टेस्ट स्ट्याटिस्टिक्स क्याल्कुलेसन हुन्छ। फोर्थ स्टेपमा हाम्रो सिग्निफिकेन्ट लेभल डिफाइन गर्ने अर्थात् हामीलाई क्वेसनमा दिएको लेभलमा बसेर हामी त्यो हाइपोथेसिसलाई टेस्ट गर्छौँ। र फिफ्थ स्टेप हो क्रिटिकल भ्यालु अर्थात् टेबुलेटेड भ्यालु लुकिङ, यो हामीले टेबलमा हेर्ने काम गर्छौँ। र लास्ट स्टेप हो टेकिङ डिसिजन। अब हामी यस स्टेप्सहरूमा भएको एउटा कम्पोनेन्टहरूलाई बुझ्ने प्रयास गर्दैछौँ। नल हाइपोथेसिस भनेको हाइपोथेसिस अफ नो डिफरेन्स भन्छ। अर्थात् हामीले एजुम गरेको कुनै पनि पपुलेसन प्यारामिटरसँग सम्बन्धित इन्फर्मेसनमा फरक छैन, त्यहाँ कुनै पनि फरक छैन। देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन, अब जस्तो मिन पपुलेसन मिन र स्याम्पल मिनबाट आएको इन्फर्मेसनहरूमा फरक छैन भनेर भनियो। अर्थात् पपुलेसन प्यारामिटरसित सम्बन्धित प्रोपोर्सनलहरू, पपुलेसन प्रोपोर्सन र स्याम्पल प्रोपोर्सनमा हाम्रो कुनै फरक छैन भनियो। त्यो भनेको नो डिफरेन्स, फरक छैन भनेर अर्थात् इक्वालिटी साइनमा डिफाइन गरिने हाइपोथेसिसलाई हामी नल हाइपोथेसिस भन्छौँ। नल हाइपोथेसिसलाई H0 ले डिनोट गरिन्छ। यसको एक्जाम्पलहरू हामी क्वेसनमै गएपछि बुझ्छौँ। त्यसो भएको कारणले हाम्रो नल हाइपोथेसिसलाई डिनोट गर्ने H0 इज टु भनेर म्यू अर्थात् पपुलेसन मिन इज इक्वल टु, अब हामीले एज्युम गरेको पपुलेसन मिनको प्यारामिटर्स त पपुलेसन प्यारामिटरसित रिलेटेड हाम्रो मिनसम्म छ भनेदेखि म्यू इज इक्वल टु म्यू नट भनेर हामी सपोज गर्थौँ। अर्थात् हामीले क्लेम गरेको पपुलेसनसित सम्बन्धित एभरेज अर्थात् मिन नै हाम्रो म्यू नट हो यो केसमा। र त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस भनेको नल हाइपोथेसिसको ठिक अपोजिट, उल्टो भनेर डिफाइन गरिन्छ। हाइपोथेसिस कम्प्लिमेन्ट्री टु द नल हाइपोथेसिस इज कल्ड अल्टरनेटिभ हाइपोथेसिस। यसलाई हामीले H1 ले डिनोट गर्दछौँ। यो चाहिँ टु टेल टेस्ट अर्थात् एउटा टाइप चाहिँ टु टेल टेस्ट हुन्छ भने अर्को चाहिँ वान टेल टेस्ट हुन्छ। वान टेल टेस्ट पनि कहिले राइट टेल टेस्ट र कहिले लेफ्ट टेल टेस्ट हुने गर्दछ। कुनै डाइरेक्सन छैन, हामीले क्लेम गरेको फिगर इक्वल छ या छैन भन्ने मात्रै हामीले क्लेम गर्दैछौँ अर्थात् त्यो टेस्ट गर्दैछौँ भने हाम्रो टु टेल टेस्ट भयो। तर हामीले एज्युम गरेको चिज यो कुनै पर्टिकुलर भ्यालुभन्दा ठुलो छ अर्थात् कुनै पर्टिकुलर भ्यालुभन्दा सानो छ भनेर हामीले त्यसरी सेट गरियो भनेदेखि त्यसलाई हामी वान टेल टेस्टको रूपमा लिन्छौँ। विशेष गरी ग्रेटर द्यान म्यू इज ग्रेटर द्यान म्यू नट अर्थात् पर्टिकुलर पपुलेसन मिनसँग भन्दा ठुलो छ भन्ने केसमा हामी राइट टेल टेस्ट भनेर जान्छौँ, नभए लेफ्ट टेल टेस्ट भनेर जान्छौँ। सो वान टेल टेस्ट र टु टेल टेस्ट जसको डिरेक्सन डिफाइन गरिन्छ, यता योभन्दा यो ठुलो, योभन्दा यो सानो, यो लेसर, स्मलर, मोर भन्ने कन्सेप्टहरूसित रिलेटेड कुरा टेस्टिङ आयो भने हामी त्यसलाई वान टेल टेस्ट भन्छौँ भने अब इक्वल छ या छैन भन्ने कुरा मात्रै टेस्ट गर्दैछौँ भनेदेखि चाहिँ हामी त्यसलाई टु टेल टेस्टको रूपमा डिफाइन गर्दछौँ। अर्को स्टेप हो टेस्ट स्ट्याटिस्टिक।
टेस्ट स्ट्याटिस्टिक्स डिफ्रेन्ट टाइपको टेस्टहरुमा फरक फरक फर्मुलाले त्यसलाई टेस्ट गरिन्छ अर्थात् यसलाई अर्को ल्याङ्ग्वेजमा क्याल्कुलेटेड भ्यालु पनि भनिन्छ। यदि जेड टेस्ट गर्दैछौँ भने जेडको क्याल्कुलेटेड भ्यालु, टी टेस्ट गर्दैछौँ भने टीको क्याल्कुलेटेड भ्यालु, यसरी चाहिँ हामीले क्याल्कुलेटेड भ्यालु अर्थात् फरक फरक फर्मुलाहरूले टेस्ट स्ट्याटिस्टिक्स क्याल्कुलेट गरिन्छ। जस्तो हामीले यहाँ जेनरली 4 वटा टाइपको टेस्टहरुको बारेमा कुरा गर्दछौँ, जेड टेस्ट, टी टेस्ट, एफ टेस्ट र काई स्क्वायर टेस्ट। यो फरक फरक टेस्टको लागि फरक फरक फर्मुलाहरूले यसको क्याल्कुलेटेड भ्यालु क्याल्कुलेट गरिन्छ। अर्को स्टेप हो लेभल अफ सिग्निफिकेन्ट। यो चाहिँ हाम्रो क्वेसनमा दिएको हुन्छ अर्थात् हामी आफै एउटा लेभल अफ सिग्निफिकेन्ट जेनरली हामी एउटा कमन लेभल अफ सिग्निफिकेन्स 5% भनेर लिने गर्दछौँ। यसको अर्थ के हो भने हामीले एज्युम गरेको चिज, हामीले सपोज गरेको चिज 100% अर्थात् 100 मा चाहिँ 5% फल्स आए पनि एक्सेप्ट गर्ने भन्ने सेन्सबाट हामी यो बुझ्छौँ। यसलाई रिजेक्सन केस, रिजेक्सन चाहिँ भन्छौँ। जस्तो 5% फल्स आए पनि त्यसलाई हामी एक्सेप्ट गर्ने केस लिन्छौँ। त्यसबाट यसलाई लेभल अफ सिग्निफिकेन्ट, यसलाई अल्फाले डिनोट गर्छौँ। यसलाई अल्फालाई हामीले जस्तो 5%, 10%, 1% जेनरली हामीले युज गरे लेभल अफ सिग्निफिकेन्टहरू भयो भने यसलाई हामी यसरी 0.05 को रूपमा पनि लेख्दछौँ अर्थात् 5% भनेर पनि लेख्दछौँ। यो फरक फरक सिग्निफिकेन्ट लेभलको लागि टेबुलेटेड भ्यालु यो कहाँ काम लाग्छ भन्दा टेबुलेटेड भ्यालु क्याल्कुलेटमा हुन्छ। जस्तो जेड टेबुलेटेड भ्यालु अर्थात् टी टेबुलेटेड भ्यालु क्याल्कुलेसनमा चाहिँ हाम्रो अल्फाको भ्यालु के हो भन्ने कुराले महत्त्व राख्दछ। यो पनि 1 टेल टेस्ट र 2 टेल टेस्ट के हो भन्ने कुरासँग सम्बन्धित फरक फरक भ्यालुहरू आउने गर्दछ। यो कुरा विचार गरेर हामीले जेडको टेबुलेटेड भ्यालु निकाल्ने गर्दछौँ। त्यो त्यसै टेबुलेटेड भ्यालुलाई नै हामी के भन्छौँ, क्रिटिकल भ्यालु भन्दछौँ। क्रिटिकल भ्यालु भनेको अब यो चाहिँ कुनै टेस्टहरुमा डिग्री अफ फ्रिडम पनि सँगसँगै राखेर हामी त्यसको टेबुलेटेड भ्यालु क्याल्कुलेट गर्दछौँ हेर्दछौँ भनेदेखि। नभएदेखि जेड टेस्टहरुको लागि हामीलाई डिग्री अफ फ्रिडम चाहिँदैन, जस्ट लेभल अफ सिग्निफिकेन्ट कति हो भन्ने कुरा सँग सम्बन्धित रहेर त्यसको टेबुलेटेड भ्यालु हामी क्याल्कुलेट गर्दछौँ। त्यो चाहिँ अब डिसिजनमा कसरी युज गर्छ त्यो हेरौँ। टेस्टिङ अफ हाइपोथेसिसको इम्पोर्टेन्ट र लास्ट स्टेप हो टेकिङ डिसिजन। डिसिजन लिने काम हामीले अघि भर्खर गरेको जेडको टेबुलेटेड क्याल्कुलेटेड भ्यालु, अब यदि जेड टेस्ट गर्दैछौँ भने है, जेड टेस्ट गर्दैछौँ भने जेडको क्याल्कुलेटेड भ्यालु र जेडको टेबुलेटेड भ्यालु कुन ठुलो छ अर्थात् कुन सानो छ सित सम्बन्धित रहेर हामीले डिसिजन लिने गर्दछौँ। यदि क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुमा क्याल्कुलेटेड भ्यालु ग्रेटर छ भनेदेखि हामीले H0 लाई रिजेक्ट गर्दछौँ। अनि यदि क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुमा क्याल्कुलेटेड भ्यालु सानो छ अर्थात् इक्वल छ, टेबुलेटेड भ्यालुसँग बराबर छ भने पनि हामी H0 लाई एक्सेप्ट गर्दछौँ। अर्थात् नल हाइपोथेसिस एक्सेप्ट हुनको लागि हामीले जेडको क्याल्कुलेटेड भ्यालु जहिले पनि टेबुलेटेड भ्यालु भन्दा सानो हुनुपर्दछ भनेर बुझ्नु पर्यो। र यदि H0 एक्सेप्ट हुन्छ भने, एक्सेप्ट हुने केस आउँछ भने H1 चाहिँ रिजेक्ट हुन्छ, किनभने यो दुवै एक आपसमा कम्प्लिमेन्ट्री डिसिजन हो भन्ने कुरा बुझ्नु पर्यो। यसरी टेस्टिङ अफ हाइपोथेसिसमा हुने 6 वटा स्टेपहरू नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस, टेस्ट स्ट्याटिस्टिक, लेभल अफ सिग्निफिकेन्ट र अनि क्रिटिकल भ्यालु र डिसिजन टेकिङ 6 वटा स्टेप्सहरुमा रहेर कुनै पनि हाइपोथेसिसलाई हामी टेस्ट गर्ने काम गर्दछौँ। यसैलाई नै हामी टेस्टिङ अफ हाइपोथेसिस भन्दछौँ। यो एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो। यो हायर लेभलको रिसर्च बेसिस स्ट्याटिस्टिक्समा चाहिँ विशेष गरी युज हुने यो एउटा कन्सेप्ट। यसमा कसरी टेस्टिङ चाहिँ गरिन्छ, यो 6वटा स्टेप्सहरुमा कुनै स्टेपमा 1-2टा स्टेप घट्न बढ्न सक्दछ, आफ्नो ठाउँमा छ। तर जेनरली यो 6वटा स्टेपमा बसेर हामीले हाइपोथेसिस टेस्ट गरिराखेको हुन्छौँ। हामीले भन्दै गरेको फरक फरक टेस्ट अर्थात् जेड टेस्ट अनि टी टेस्ट, एफ टेस्ट र काई स्क्वायर टेस्ट मध्ये काई स्क्वायर टेस्टमा कुन टेस्ट कुन बेलामा काम गर्ने, कुन बेलामा प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नको लागि हामी 1 बाइ 1 अब जेड टेस्ट, सुरुमा जेड टेस्टको बारेमा अलिकति कुरा गर्दछौँ। व्हेन टु युज जेड टेस्ट अर्थात् जेड टेस्टलाई हामीले कहिले प्रयोग गर्ने। यदि हामीलाई
पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ। फर्स्ट केसमा हेरौँ, यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन गिभन छ र यदि त्यो टेस्ट चाहिँ हाम्रो मिनसँग सम्बन्धित छ भने हामी जेड टेस्टको प्रयोग गर्दछौँ। यदि स्याम्पल साइज भनेको हामीले पपुलेसनबाट चुज गरेको सेलेक्टेड स्याम्पलहरूको सङ्ख्या चाहिँ n चाहिँ 30 वा 30 भन्दा बढी छ, 30 वा 30 भन्दा बढी छ भनेदेखि हामी जेड टेस्टको प्रयोग गर्दछौँ र पपुलेसन विशेष गरी नर्मल्ली डिस्ट्रिब्युटेड छ भने पनि हामी जेड टेस्टको प्रयोग गर्दछौँ। जेड टेस्टसँग सम्बन्धित एउटा प्रब्लम अब हामी यहाँनिर हेर्दैछौँ। द मेन इन्कम अफ ऱ्यान्डम स्याम्पल अफ 100 इम्प्लोइज अफ एन इन्डस्ट्रियल कन्सर्न वाज फाउन्ड टु बी 1580, अर्थात् 100 इम्प्लोइको मेन इन्कम चाहिँ 1580 भेटियो भनेको छ विथ द स्ट्यान्डर्ड डेभिएसन 80। हामीले यहाँ दिएको डाटाहरूको बारेमा अलिकति खेलौँ। जस्तो यहाँनिर हामीलाई नम्बर अफ स्याम्पल भनेर स्याम्पल साइज भनौँ, नम्बर अफ स्याम्पल साइज अर्थात् n इज इक्वल टु हामी भन्न सक्छौँ यहाँ 100 इम्प्लोइको एउटा डाटा कलेक्सन गरिएको, अर्थात् पपुलेसनबाट 100 वटा डाटा हाम्रो स्याम्पलिङ लिएको रहेछ। त्यसै गरी यसको चाहिँ मिन क्यालकुलेट गर्दाखेरि स्याम्पल मिन भन्नु, यसलाई हामी स्याम्पल मिनलाई हामीले x बारले डिनोट गर्छौँ। स्याम्पल मिन छ 1580 विथ द स्ट्यान्डर्ड डेभिएसन। यो स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो, त्यसपछि यसलाई हामी स्याम्पल एसडी भन्न सक्छौँ। यसलाई हामी यसले डिनोट गर्छौँ। यो भनेको 80 दिएको छ। सो यति इन्फर्मेसन दिएको छ र हामीलाई क्यालकुलेट द स्ट्यान्डर्ड इरर अफ मिन, यस ई अफ मिन, स्ट्यान्डर्ड इरर अफ मिन जुन हामीले योभन्दा प्रिभियस युनिटमा हामी पढ्छौँ। स्ट्यान्डर्ड इरर अफ मिन क्यालकुलेट गर्नु भनेको छ, यसको फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन बाई रुट अन्डर एन हुन्छ। तर यहाँ यदि हामीलाई यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छैन भने हामी यसलाई स्याम्पल स्ट्यान्डर्ड डेभिएसनको रूपमा युज गर्दछौँ। त्यसो भएर यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन बाई स्क्वायर रुट अफ एन हुने गर्दछ। यदि यहाँ फर्मुला राखियो भने 80 बाई स्क्वायर रुट अफ 100 गर्दाखेरि हाम्रो हुन्छ यहाँ 80/10 हुने भयो। सो 0 0 क्यान्सल गरौँ, 8 आयो, अर्थात् 8 इज द स्याम्पलिङ इरर, अर्थात् स्ट्यान्डर्ड इरर अफ मिन भन्न सक्छौँ, जुन कुरा अहिले हाम्रो जेड क्यालकुलेसनमा अर्थात् टेस्ट स्ट्याटिस्टिक्समा युज हुने गर्दछ। अब हामी टेस्टिङ अफ हाइपोथेसिसतिर जान्छौँ, अर्थात् क्वेसन नम्बर बीमा टेस्ट वेदर द स्याम्पल मिन डिफर्स फ्रम द पपुलेसन मिन अफ 1600। अब हामीलाई पपुलेसन मिन 1600 हुन्छ कि हुँदैन, अर्थात् 1600 भन्दा फरक छ कि छैन भनेर टेस्ट गर्नुपर्ने छ। अर्थात् फरक छ या छैन भन्ने मात्रै टेस्ट गर्नु छ, योभन्दा ठुलो छ योभन्दा सानो छ भन्नेतिर हामी जानु छैन। त्यसबाट यो टु टेल टेस्ट हो भन्ने कुरा बुझ्नु पर्यो। ल, टेस्टिङ अफ हाइपोथेसिसको पहिलो स्टेप नम्बर 1 हाम्रो नल हाइपोथेसिस सेट गर्दैछौँ। सो नल हाइपोथेसिस भनेको हामीले h0 ले डिनोट गर्नुपर्छ भनेको थियौँ। सो h0 इज इक्वल टु हामीले पपुलेसन मिनलाई म्यू को पर्टिकुलर, अब हामीलाई 1600 पपुलेसन मिन हो कि होइन भनेर टेस्ट गर्नु छ। सो नल हाइपोथेसिसमा 1600 नै हो, अर्थात् देयर इज नो डिफरेन्स बिट्विन पपुलेसन मिन एन्ड स्याम्पल मिन भन्न खोजेको। यहाँ हामीले देयर इज नो डिफरेन्स, नो सिग्निफिकेन्ट डिफरेन्स between population mean and sample mean भन्न सक्छौँ यसलाई। अर्थात् यसलाई अर्को ल्याङ्ग्वेजमा the population mean is equals to 1600 भनेर सोझै राख्न पनि सक्छौँ। अर्थात् नल हाइपोथेसिस हामीले सेट गर्दा नोटेसनमा मात्रै सेट गर्ने होइन, एक लाइन यसको मिनिङ सहितको एउटा यहाँ अलिकति ल्याङ्ग्वेज पनि लेखिदिनु पर्ने हुन्छ। यो हाम्रो फर्स्ट स्टेप भयो भने स्टेप 2 मा
स्टेप 2 मा हामी अल्टरनेटिभ हाइपोथेसिस सेट गर्दछौं। अल्टरनेटिभ हाइपोथेसिसलाई हामीले H1 ले डिनोट गर्ने भनेको थियौं र मैले भनिहालेँ यो हाम्रो डाइरेक्सन यसमा दिएको छैन, ठूलो या सानो, इक्वल हुन्छ या हुँदैनसित सम्बन्धित हो। अब हामी अल्टरनेटिभमा इक्वल हुँदैन भनेर जान्दछौं। त्यो भनेको देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन population mean and sample mean भनेर जानु पर्यो। अर्थात अर्को ल्याङ्ग्वेजमा हामी यसलाई भन्दाखेरि the population mean is not equal to 1600 भनेर जानु पर्यो। तेस्रो स्टेप नम्बर 3 टेस्ट स्ट्याटिस्टिक्समा z को क्याल्कुलेटेड भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हो। यसमा हामीले मीन माइनस म्यू डिभाइड बाइ स्ट्यान्डर्ड एरर अफ मीन भन्ने क्याल्कुलेट गर्दछौं। मैले अघि नै पनि भने यो हाम्रो फरक टेस्टको लागि फरक टेस्ट स्ट्याटिस्टिक्स फर्मुला हुने गर्दछ। यो हाम्रो पहिलो केस अर्थात यो हाम्रो के भन्छ जेड टेस्टको लागि जेड क्याल्कुलेटेड भ्यालु क्याल्कुलेट गर्ने टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला हाम्रो म्यू माइनस मीन डिभाइड बाइ स्ट्यान्डर्ड एरर अफ मीन भन्ने हुन्छ। अर्थात मीन भनेको यो स्याम्पल मीन भयो। स्याम्पल मीन हामीलाई 1580 दिएको छ माइनस पपुलेसन मीन हामीलाई 1600 लाई टेस्ट गर्नु भनेको छ डिभाइड बाइ स्ट्यान्डर्ड एरर हाम्रो 8 आएको छ। अब हामी यसलाई क्याल्कुलेट गर्दछौं। यसको क्याल्कुलेसनबाट हाम्रो -2.5 आउँदैछ। यो हाम्रो z को क्याल्कुलेटेड भ्यालु भयो। ओके, अब हामी स्टेप 4 मा जान्छौं। स्टेप 4 मा लेभल अफ सिग्निफिकेन्ट डिफाइन हुन्छ। लेभल अफ सिग्निफिकेन्ट भनेको अल्फाको भ्यालु अर्थात रिजेक्सन केस हो। रिजेक्सन केस हामीलाई यहाँ कुन कति पर्सेन्टमा यो क्याल्कुलेट गर्नु भनेर कतै पनि तोकेको छैन। यो दिनुपर्छ अर्थात यो दिएन भने हामी यसलाई 5% को रूपमा लिन्छौं। त्यसो भएर 0.05 लेभल अफ सिग्निफिकेन्टमा हाम्रो यो क्रिटिकल भ्यालु अर्थात टेबुलेटेड भ्यालु अब हाम्रो टेस्ट हुँदैछ। सो स्टेप 5 मा हामी क्रिटिकल भ्यालु क्याल्कुलेसन अर्थात z अल्फा अर्थात z को टेबुलेटेड भ्यालु भन्दा पनि हुन्छ। यसको क्याल्कुलेसन हुन्छ यो हाम्रो 1.96 हुने गर्दछ। 5% लेभलमा 2 टेल टेस्ट ख्याल गरौँ, यहाँ 2 टेल टेस्ट हो। यो 2 टेल टेस्ट हुँदैन थियो, यो 1 टेल टेस्ट हो भने यसको भ्यालु 1.256 अथवा समथिङ केही हुन्छ। सो 2 टेल टेस्टको लागि हामी यहाँ यो भ्यालु हाम्रो टेबलबाट खोजेको। यो टेबलबाट कसरी खोज्ने म त्यो पनि यहाँ भन्दैछु। हाम्रो बुकको लास्टमा जेड टेबल दिएको हुन्छ। यो जेड टेबलको तलपट्टि सर्टकट की फर क्रिटिकल भ्यालु भनेर हामी यहाँबाट पनि क्याल्कुलेट गर्न सक्छौं। लेभल अफ सिग्निफिकेन्ट अर्थात अल्फाको भ्यालु 5% हुने केसमा जेड अल्फाको भ्यालु 1.96 भनेर दिएको छ। यो भ्यालु नै हाम्रो त्यहाँको टेबुलेटेड भ्यालु हुने गर्दछ। 2 टेल टेस्ट हो भने, यदि राइट टेल टेस्ट र लेफ्ट टेल टेस्ट हो भने अर्थात 1 टेल टेस्ट हो भने यसको भ्यालु 1.645 अर्थात लेफ्ट टेल टेस्ट हो भने -1.645 हुने गर्दछ। यसरी टेबुलेटेड भ्यालु टेबलबाट चाहिँ टेबुलेटेड भ्यालु क्याल्कुलेसन भइसकेपछि स्टेप 6 अर्थात लास्ट स्टेपमा हामी डिसिजन टेकिङ गर्दछौं। डिसिजन लिने काम गर्दछौं। डिसिजनमा अब हामी जेड को क्याल्कुलेटेड भ्यालु र जेड को टेबुलेटेड भ्यालुलाई हामी कम्पेयर गर्दछौं। कहिलेकाहीँ यो माइनसमा आइदियो भने हामी यसको मोडुलस भ्यालुलाई क्याल्कुलेट गर्दछौं। सो मोडुलस भ्यालु अफ क्याल्कुलेटेड भ्यालु अफ जेड र टेबुलेटेड भ्यालु अफ जेड हामी यो क्याल्कुलेट गर्दछौं। जस्तो यहाँनेरि हामीले अघि न जेड को क्याल्कुलेटेड भ्यालु माइनसमा आएको छ। सो जेड को क्याल्कुलेटेड भ्यालुको मोडुलस भ्यालु निकाल्ने भने
2.5 हुन्छ। सो 2.5 भन्दा 1.96 भन्ने चिज चाहिँ 1.96 भन्दा 2.5 ग्रेटर भयो, अर्थात् क्याल्कुलेटेड भ्यालु ठुलो देखियो यो केसमा। सो क्याल्कुलेटेड भ्यालु ठुलो आउनु भनेको यहाँ किन आयो भन्दा 2.5 भन्ने चिज 1.96 भन्दा ग्रेटर छ। द्याट्स वाइ H0 अर्थात् नल हाइपोथेसिस अब यो केसमा हाम्रो रिजेक्ट हुन्छ। र यो नल हाइपोथेसिस रिजेक्ट हुनु भनेको अल्टरनेटिभ हाइपोथेसिस हाम्रो एक्सेप्ट हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुनु भनेको यो सिग्निफिकेन्ट डिफरेन्स देखियो, इट इज दैट देयर इज सिग्निफिकेन्ट डिफरेन्स भन्न पाइयो। इट इज सिग्निफिकेन्ट मात्रै भनौँ यहाँ। अर्थात् हामी अब कन्क्लुजनमा जान्छौँ। यसले के भन्यो भने H1 एक्सेप्ट हुनु भनेको H1 मा हामीले म्यू इज नट इक्वल टु 1600 भनेको थियो। सो देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन, अब हामी यहाँ कन्क्लुजन लेखौँ, देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन population mean and sample mean भन्न सकियो। अर्थात् अर्को ल्याङ्ग्वेजमा the population mean is not equal to 1600 भन्न सक्यो। अर्थात् population mean 1600 लाई हामी एक्सेप्ट गर्न सक्दैनौँ भन्ने कन्क्लुजन आयो। ल यो भयो हाम्रो जेट टेस्टको टेस्टिङ, अर्थात् भनौँ न हाम्रो हाइपोथेसिस टेस्ट भनेको के हो देखि लिएर यसका स्टेप्सहरू र एउटा जेट टेस्ट कसरी गरिन्छ भन्ने इक्जाम्पल मैले यहाँ चाहिँ दिएँ। अब यसै गरी हामी अर्को भिडियोमा चाहिँ अरू टेस्टहरूको बारेमा कुरा गर्नेछौँ। थ्याङ्क यू एभ्रिवान।